हितोपदेश 28 को 24 पदलाई हामी सिक्दैछौँ। यसरी लेखेको छ, बाबु आमालाई लुटेर मैले केही पनि अनर्थ गरेको छैन भन्नु साधारण डाकु भन्दा पनि खराब हो। Whoever robs his father or his mother and says this is no transgression is a companion to man who destroys. So यहाँ भन्दैछ, जुन मानिसले आफ्नो आमा बाबुलाई लुट्छ है, अनि उसले लुट्नु भनेको के हो? आमा बाबुलाई लुट्नु भनेको परमेश्वरको वचनमा परमेश्वरले हामीलाई परमेश्वरको ल दिनुभएको छ, अनि परमेश्वरले दिनुभएको 10 कमान्डमेन्ट्स 10 वटा आज्ञामा एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट कमान्डमेन्ट के हो भन्दाखेरि चाहिँ तिमीले आफ्नो आमा बाबुलाई अनर गर्नु भनेकन। प्रस्थानको किताब यो सबैले यो रेफरेन्स खोल्नुहोस् अनि हेर्नुहोस् ल परमेश्वरले के भन्नु भएको छ। यसको थुप्रो पर्सपेक्टिभ छ। आज यो पर्सपेक्टिभलाई हामी हेर्छौँ। प्रस्थानको किताब एक्सोडस च्याप्टर 21 verse 15, प्रस्थान 21 को 15 पद अनुसार चाहिँ यसरी लेखेको छ, Whoever strikes his father or his mother shall be put to death. जसले आफ्नो आमा बाबुमाथि हात उठाउँछ त्यो मारि नै पर्छ भनेर परमेश्वरको लमा छ त्यो। सो आमा बाबुलाई हात उठाउनु त आजको दिनमा धेरैजना छोराछोरीहरूले आमा बाबुलाई पिट्ने गर्छ। सानैदेखि नै पनि त्यो नानीहरूको आमा बाबुलाई हात उठाउने, हात फर्काउने व्यवहार हुन्छ। सो याद राख्नुपर्छ त्यो चाहिँ दण्डनीय, त्यो चाहिँ मृत्युको सम्मको पाप हो। बाइबलमा 2 किसिमको पाप भनेको छ नि, एउटा मृत्युसम्मको पाप हुन्छ, अर्को चाहिँ मृत्युमा नपुर्याउने। सो लमा पनि हामीले हेर्यो भने कतिवटा पापमा फाइन तिरेर रेस्टिट्युट हुन्थ्यो, मतलब त्यसलाई के गर्न सकिन्थ्यो, त्यसलाई फाइन तिरेर त्यसको भर्ना हुन्थ्यो। तर कतिवटा पाप चाहिँ मृत्युसम्मको छ। यो पाप चाहिँ कुन चाहिँ रहेछ? मृत्युसम्मको पाप हो। सो अर्को के भन्दैछ, जसले आफ्नो आमा बाउलाई, त्यही 21 को 17 पदमा हेर्नुहोस्, जसले आफ्नो आमा बाउलाई सराप्छ त्यसलाई पनि मारिनै पर्छ भनेर भनेको छ। सो त्यो पनि मृत्युसम्मको पाप रहेछ। कर्ज गर्ने, श्राप दिने कतिको आदत हुन्छ हो। कतिजनाको आमा बाउ असल हुँदैन, तर भए पनि हामीले श्राप दिनु पाउँदैनौँ, किनभने त्यो चाहिँ मृत्युसम्मको पाप हो। अनि आज दुःखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेले व्यवस्था छैन भनेको कारणले गर्दाखेरि चाहिँ यो आमा बाउलाई कुट्नु, आमा बाउलाई सराप्नु चाहिँ कुनै पनि ठुलो पाप होइन जस्तो मान्छेले सम्झिन्छ। तर बाइबलले चाहिँ यसलाई गम्भीर एउटा सिरियस पाप भनिकन मानिलिन्छ। त्यही कुरालाई हामीले हेर्यो भने लेवीको किताब 20 अध्यायको 9 पदमा पनि लेखेको छ। लेवीको किताब 20 अध्यायको 9 पदमा पनि आमा बाउलाई नसराप्नु भनिकन बताएको छ। त्यो पनि दण्डनीय पाप हो। व्यवस्थाको किताब 21 अध्यायको 18 पद पढ्छु ल, यसलाई म तपाईले हेर्नुहोस्। आज यो चाहिँ नि हाम्रो भ्याल्यु हो। दिस इज आवर भ्याल्यु, हाम्रो लाइफको, हाम्रो जीवनको भ्याल्यु हो। किन चाहिँ हामीले अनर गर्नुपर्छ भनिकन यो परमेश्वरको वचनले हामीलाई भ्याल्यु गरेको छ। व्यवस्था 21 को 18 सबैले खोल्नुहोस्। 18 त्यो डल्लै पढ्छु ल, 18 देखि लिएर 23 पदसम्म। 18 देखि लिएर 23 पद सबैले खोल्नुहोस् है। झन् छोराछोरीले त खोल्नुहोस्, यो खोलेर हेर्नुहोस्। आफ्नो आमा बाबुको हुकुम पालन नगर्ने कुनै अट्टेरी बदमाश छोरालाई अनेक शिक्षा दिँदा पनि तिनीहरूको बात मान्दैनन् भने त्यसका आमा बाबुले त्यसलाई समातेर शहरका बुढा प्रधानहरू कहाँ शहरको ढोका बाहिर लैजाउन्। त्यसपछि तिनीहरूले शहरका बुढा प्रधानहरूलाई यसो भनुन्, यो हाम्रो छोरो ढिट र बदमाश छ, त्यसले हाम्रो हुकुम ठ्याम्मै पालन गर्दैन, यो लफङ्गा र मतवाला हो। तब त्यस शहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। यसरी तिनीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनु
र सारा इजरायलीहरू यो सुनेर डराउने छन्। सो परमेश्वरले के गर्नुभयो? मृत्युसम्मको पाप हो आमा बाउलाई नटेर्नु, अटेरी हुनु, लफङ्गा हुनु। चाहिँ बाइबलले के भन्दैछ? मतवाला हुनु है। कति सम्झँदा पनि नटेर्नेले चाहिँ त्यो छोरालाई चाहिँ आजको दिनमा त अब यो त अब यसको त कहीँ यसको एक छेउ पनि मान्छेले पालन गर्दैन। तर ढिटाइसँग उल्टा आमा बाउ झुक्नु पर्ने हुन्छ ढिटाइसँग। तर स्पिरिचुअल ल चाहिँ स्ट्यान्ड गर्छ है, याद राख्नुपर्छ हामीले। यो त अब यसरी गर्यो भने कानुन लाग्छ नि होइन, त्यसरी मार्यो भने त त्यति बेला त त्यो समयमा त के साँच्चै नै ढुङ्गाले हिर्काएर मार्थे। अब आजको दिनमा त यो ल साँच्चै नै ढुङ्गाले हिर्काएर मार्ने ल त छैन। तर स्पिरिचुअल लमा चाहिँ त्यसको त्यही भ्याल्यु छ। त्यो व्यवहारले चाहिँ उसको अनन्तताबाट चाहिँ उसको जीवनको पुस्तकबाट के भएको हुन्छ? नाउ मेटेको हुन्छ। किनभने व्यवस्था चाहिँ के हो भनेको छ? आत्मिक हो। रोमीको किताब 7 अध्यायको 14 पदले भन्छ व्यवस्था चाहिँ आत्मिक हो है। अब त्यहाँदेखि त्यही व्यवस्थाको किताब 27 अध्यायको 16 पदमा पनि लेखेको छ, जसले आफ्नो आमा बाउलाई अपमान गर्छ त्यो चाहिँ श्रापित हो भनिकन लेखेको छ। सो त्यो चाहिँ के भएको छ? त्यो चाहिँ श्रापित भनिकन बताएको छ। अनि हितोपदेश 20 अध्यायको 20 पदमा पनि लेखेको छ। यो पनि पढौँ हामी। हितोपदेश 20 अध्यायको 20 पदमा हितोपदेश 20 अध्यायको 20 पदमा यसो लेखेको छ, बाबु आमालाई तिरस्कार गर्नेको अन्धकार आउँदा बत्ती नै निप्नेछ। सो भन्छ, इफ एनीवन कर्सेस हिज फादर or his mother, his lamp will be put out in utter darkness. उसको दियो जो कुनै पनि छोराछोरीले आफ्नो आमा बाउलाई शराब छ भने चाहिँ जब उसको जीवनको अन्धकार आउँछ। के हो जीवनको अन्धकार भनेको? के हो जीवनको अन्धकार भनेको? डिफिकल्ट टाइम्सहरू भनेको नि त। सो बाइबलमा भनेको छ डिफिकल्ट टाइम्स आउँदैन भनेको छैन बाइबलले। इफिसीको किताब 6 अध्यायले के भनेको छ? परमेश्वरको सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न सक्ने हो भनेको छ। सो खराब दिन आउँदैन कहिले पनि भन्दैन बाइबलले। के भनेको छ बाइबलले? तिमीले हात हतियार चाहिँ उठाऊ, किनभने खराब दिन त आउँछ भनेको छ। सो आज तिम्रो राम्रो दिन होला, तर अटर डार्कनेसको डेज आउँछ। अटर डार्कनेस भनेको ओल्ड एज पनि भनेको, अँध्यारोको दिनहरू। ए जवान अमानिस आफ्नो युवा अवस्थामा खुब सुखी हो भनेको छैन उपदेशकमा? तेरो वयस छ अन्जेल त एकदम आराम गर, तेरो हृदय र तेरो आँखाले तँलाई बाटो देखाउन्, तर याद राख अँध्यारोको दिनहरू पनि छ भनेको छ। सो त्यो अँध्यारोको दिनलाई चाहिँ त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ वृद्ध अवस्था पनि भनेको, अथवा त्यो अवस्था हो जब तँ हेल्पलेस हुन्छस्, त्यो पनि भनेको। सबैजना वृद्ध अवस्थामा हेल्पलेस हुँदैन, तर यदि हेल्पलेस हुन्छ भने चाहिँ त्यसको वान अफ द रिजन्स चाहिँ के हो भने उसले त्यो कुरालाई अगाडिबाट रोपेको छ। सो त्यो चाहिँ तिमीले रोप्छौ भने चाहिँ यो चाहिँ परमेश्वरको वचन है, याद राख्नुपर्छ। परमेश्वरको वचन चाहिँ नि कहिले पनि पुरानो एउटा बिन्दु वा एउटा मात्रा पनि नटली जान्दैन भनेको छ। सो मान्छेको जीवनमा त्यो दिन आउँछै आउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के गर्नुभयो भनेको छ? आफ्नो आमा बाउलाई आदर मान गर्नु, इज्जत गर्नु भनिकन भन्नुभएको छ। अब यो कुरा चाहिँ परमेश्वरको ल हो। यो लमा चाहिँ साँच्चै नै हाम्रो हृदयभित्रबाट हामीले आफ्नो आमा बाउलाई आदर मान गर्नुपर्ने हुन्छ, किनभने परमेश्वरको आज्ञा हो। यो आज्ञालाई जब पनि एउटा मान्छेले प्रतिपालन गर्छ त्यो मान्छे आशिषित हुन्छ। अनि परमेश्वरलाई एक दिन एउटा केटाले आएर सोध्यो, मैले अनन्त राज्यलाई पाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि प्रभुले के भन्नुभयो? तिमीलाई व्यवस्था थाहा छ त, तिमीले व्यवस्था पालन गर भनेर प्रभु श्रीकृष्णले भन्नुभयो होइन? लुकाको किताब सायद 9 अध्यायतिर होला। अनि कुन भन्दाखेरि प्रभुले भन्नुभयो त्यही हो, तिमीले आफ्नो आमा बाउलाई के गर? आदर गर। तिमीले आफ्नो आमा बाउलाई आदर गर, अनि तिमीले आफ्नो आमा बाउको मान गर भन्दाखेरि त्यो केटाले के भन्यो? ए मैले त्यो त सबै नै गरेर आएको,
त्यो त मैले पहिलादेखि नै गरेर आएको भन्दाखेरि चाहिँ त्यहाँदेखि प्रभुले अझै लको अर्को नेक्स्ट लेभललाई बताउनु भयो। तिमीले के गर, आफ्नो भएको सबै कुरालाई बेचिकन तिमीले मलाई पछ्यौ, त्यहाँदेखि चाहिँ तिमी इटर्नल किङडमभित्र पस्नु पाउँछौ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो केटा निराश भयो। सो त्यो आमा बाउलाई अनर गर्नु भन्ने कुरा चाहिँ के हो, त्यो चाहिँ हाम्रो फर्स्ट एन्ट्रेन्सको त्यो फर्स्ट के भन्नु फर्स्ट स्टेप अथवा पहिलो खुड्किलो जस्तै नै हो। सो यो कुरालाई याद राख्नु छ, प्रभुले त्यही भन्नुभयो, यो फलो द कमान्डमेन्ट, तिमीले ललाई फलो गर भन्नुभयो। त्यो केटालाई ललाई फलो गर्नु भन्दाखेरि त्यो केटा के भनेको छ, त्यो केटा निराश भएर फर्क्यो भनेको छ है परमेश्वरको ललाई। सो जबसम्म हामी आफ्नो आमा बाउलाई इज्जत नै गर्नु जान्दैनौँ त्यहाँदेखि हामी अरू कुरालाई हामीले गर्नै जान्दैनौँ। फेरि अब यो परमेश्वरको के हो, ल हो। ल यो वचनलाई नै हामी हेरौँ ल, कहाँ छ, कसैले भेटायो अहिले? मत्ती 19 16देखि 22मा हामीले पढ्दाखेरि, औ एकजनाले आएर उसलाई भने, हे गुरु, अनन्त जीवन पाउनलाई मैले के असल काम गर्नुपर्छ? मैले तिनलाई भन्नुभयो, तिमीले मलाई असल कामको विषयमा किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्छौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? यसोले भन्नुभयो, यही हो, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो साक्षी नदिनु, आफ्नो आमा बाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। सो जीवनमा मात्रै प्रवेश गर्नको लागि पनि वी हेभ टु फलो दिस ल। कतिजना मान्छेले के भन्छ, अब ल नै छैन भन्छ, अनि ल नै नहुँदाखेरि के गर्दैछ, आज मान्छेले आमा बाउलाई इज्जत नै गर्दैन है। त्यो भनिदिएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा आइरोनी हो, एउटा आइरोनी हो। पुजारीको ओठले चाहिँ ज्ञानको रक्षा गर्नुपर्थ्यो, तर ज्ञानको रक्षा नभएको कारणले गर्दाखेरि उसले जे कुरा भन्यो त्यही नै छ। उसकै छोराछोरीले उसलाई अनर गर्दैन, उसकै छोराछोरीले गलत काम गरिरहेको छ। किनभने के सिकायो, म चाहिँ एज अ फादर ल छैन भनेर मैले सिकाएन, भोलिको दिनदेखि मेरो छोराछोरीले मलाई इज्जत गर्छ भनेर त मैले आशा नगर्दा पनि हुन्छ। तर यहाँ यो केटालाई पनि प्रभुले भन्नुभयो, हेर्नुहोस् है, इफ यु वान्ट टु एन्टर इन्टु लाइफ, तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने चाहिँ तिमीले यो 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 कुराहरू गर्नुपर्छ। यो अनि त्यो केटाले के भने, त्यो त मैले पहिलादेखि नै गर्दै आएको। अब यो खण्डको सेकेन्ड पार्ट पनि हामी हेर्छ है। यी जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गर्दै आएको छु, अझै मैले के गर्न बाँकी छ? सो यो कुरालाई त केटाले पालन गरेको थिएछ, त्यो सानो त्यो केटाले यो मोरल ललाई उसले एक्सर्साइज गरिरहेको थियो। तर येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुने इच्छा गर्छौ भने। अब प्रभुले के गर्नुभयो, अलिकति बारलाई रेज गर्नुभयो। सो तिमी पर्फेक्ट हुन चाहन्छौ भने चाहिँ के गर भन्दा, पर्फेक्सनमा लानुको लागि प्रभुले के भन्दै हुनुहुन्छ, उहाँले भन्नुभयो, तिमी सिद्ध हुने इच्छा गर्छौ भने गएर तिमीसित जे तिमीसँग सबै बेचेर दरिद्रलाई देऊ, औ तिमीलाई स्वर्गमा धन मिल्नेछ, र आएर मेरो पछि लाग। तर ती जवान मानिस यी कुरा सुनेर साह्रै दुखित भए र गइहाले, किनकि तिनी धेरै धन सम्पत्ति भएका मानिस थिए। अब त्यो केटाले के भन्दैछ भन्दाखेरि चाहिँ उसले अलिकति बारलाई अझै, अब यो त मैले गरेर आएको, अब नेक्स्ट चाहिँ के हो भन्दाखेरि चाहिँ नेक्स्ट चाहिँ पर्फेक्सन हो। प्रभुले भन्नुभयो नेक्स्ट चाहिँ पर्फेक्सन, त्यो चाहिँ तिमी के हो, लाइफमा एन्टर गर्छौ। त्यसरी तिमी जीवनमा चाहिँ कमान्डमेन्टद्वारा एन्टर गर्छौ। त अब इफ यु वान्ट टु गेट इन्टु पर्फेक्सन, अब त्यो पर्फेक्सनमा गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, तिमीसँग भएको सबै कुरालाई बेच। अब परमेश्वरको वचन यस्तो छ, हेर्नुहोस् है। अब कतिजना छोराछोरीहरू प्रभु पाएर उसको अगाडि यस्तो डरलाग्दो एउटा चुनाव हुन्छ। अब परमेश्वरको वचनले चाहिँ आदरमान गर भन्दैछ आफ्नो आमा बाबुलाई। फेरि अब उसलाई चाहिँ घरबाट निकालिदिने, प्रभुलाई छोड। हामीले भनेको, अस्ति म एकजनासँग बात मार्दै थिएँ, उसले भनेको हामीले भनेकोसँग विवाह गर्नु, ऊ चाहिँ प्रभुलाई नचिन्ने। अब त्यति बेला उसको अगाडि एउटा द्वन्द थियो, लडाइँ थियो। अब मैले कुन कुरालाई मान्नु, बाइबलले आमा बाउलाई इज्जत गर्नु भनेको छ, फेरि अब यहाँ चाहिँ यो चुनाव छ। अब त्यो चाहिँ के हो, त्यो भन्दाखेरि हायर ल। त्यहाँ प्रभुले भन्नुभयो मत्तीको किताब 10 अध्यायको 37 पदमा, when it comes to kingdom of God, जब परमेश्वरको राज्यको कुरा आउँछ,
जब परमेश्वरको राज्यको कुरा आउँछ प्रभुले के गर्नुभयो त्यसको बारलाई रेज गर्नुभयो। सो 10 अध्यायको 37 पदलाई पनि हामी हेर्छौँ के भनेर लेखेको रहेछ मत्तीको किताब 10 अध्यायको 37 पदमा। सो प्रभु यीशु ख्रीष्टले यहाँ क्वालिफिकेसन बताउँदै हुनुहुन्छ, यहाँ क्वालिफिकेसन बताउँदै हुनुहुन्छ प्रभुसँग हिँड्नको लागि। माथिदेखि नै पढ्छु, 34 देखि नै पढ्छु। म पृथ्वीमा मेल गराउन आएको हो भनी नसम्झ, मेल गराउनलाई त होइन तर तरवार चलाउनलाई म आएको हो। किनकि म मानिसलाई उसको बाबुको विरुद्धमा र छोरीलाई उसकी आमाको विरुद्धमा र बुहारीलाई उसको सासूको विरुद्धमा अलग गराउन आए। मानिसको शत्रु त उसको आफ्नै परिवारभित्रकै हुनेछन्। बाबु अथवा आमालाई म भन्दा बढ्ता माया गर्ने मेरो योग्यको हुँदैन र छोरा वा छोरीलाई बढ्ता माया गर्ने मेरो योग्यको हुँदैन। अब जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। फेरि प्रभुले अर्कै कुरा गर्नुभयो यहाँ। अघि परमेश्वरको वचनले के भन्दैछ, तिमीले आफ्नो आमाबाउलाई अनर गर्नु। सो अनर गर्नुपर्छ परमेश्वरको। हामीले साँच्चै नै आफ्नो आमाबाउलाई त्यो अनर चाहिँ हाम्रो मनबाट कहिले पनि हट्नु हुँदैन। कहिले पनि उनीहरूको वृद्ध अवस्थामा हामीले अवहेलना गर्नु हुँदैन। वृद्ध अवस्थामा पुग्दाखेरि कतिजना नानीहरू जस्तै हुन्छन्, त्यसलाई हामीले अवहेलना गर्नु हुँदैन। त्यो हाम्रो लागि गाह्रो हुन्छ, धेरैपल्ट छोराछोरीको लागि एउटा गाह्रो परिस्थिति हुन्छ। तर त्यति बेला पनि हामीले अनर गर्न छोड्नु हुँदैन। कतिजनाले चाहिँ त्यति बेला डिस्पाइज गर्न थाल्छ, त्यति बेला अवहेलना गर्न थाल्छ। त्यो चाहिँ नि एकदमै नराम्रो। अघि हामीले हेऱ्यौँ हितोपदेश 20को 20 पदमा, जसले चाहिँ आफ्नो आमाबाउलाई डिस्पाइज गर्छ उसको अन्धकार आउँदाखेरि फेरि के हुन्छ अरे, बत्ती पनि निस्छ भनेको छ। तर अब यहाँ चाहिँ किङडम अफ गड परमेश्वरको राज्यमा एउटा यस्तो चुनावको ठाउँमा आउँछ मान्छे जहाँ चाहिँ प्रभुलाई चुन्ने कि परिवारलाई चुन्ने भन्ने ठाउँमा उभिन्छ मान्छे। अनि त्यो एउटा ठुलो चुनाव हो, ठुलो अनर गर्नु र अब त्यो चोइसमा चाहिँ एउटा ठुलो प्रभुले भन्ने हुनुहुन्छ। अब त्यहाँ चाहिँ डिभिजन आउँछ, त्यहाँ चाहिँ विभाजन आउँछ, विभाजन हुन्छ। सो प्रभुले भन्नुभयो मलाई भन्दा बेसी मेरो परिवारलाई। फेरि कतिजना के हुन्छ, प्रभुलाई विश्वास गर्छ तर उसले परिवारको डरले, त्यो नाता गोताको डरले गर्दाखेरि के हुन्छ, उसले प्रभुलाई ग्रहण नै गर्न सक्दैन। उसले जीवनमा ठोस कदम उठाउनै सक्दैन, किनभने उसले यो कुराको भिन्नतालाई बुझेकै हुँदैन। अनर गर्नु भनेको के हो अनि प्रभुलाई चुज गर्नु भनेको कुरा चाहिँ के हो। अनि मान्छेले के गर्छ, त्यति बेला चाहिँ अब परमेश्वरको वचनलाई उसले कम्प्लिटली नबुझेको कारणले गर्दा प्रभुको वचनले त यसरी भन्छ, सो म के गर्छु, म परिवारलाई त छोड्न सक्दिनँ, म त अब प्रभुलाई छोड्छु भन्ने वचन। अनि त्यसलाई जस्टिफाई गर्छ यो वचनले। होइन, प्रभुले के भन्नुभयो, अब त्यो ठाउँमा चाहिँ म तरवार चलाउन आएको, त्यो पर्टिकुलर एरियामा चाहिँ प्रभुको तरवार चल्छ। तर किन चाहिँ त्यस्तो अन्याय, किन चाहिँ त्यस्तो दुःख दिनुभएको, किन चाहिँ भन्दाखेरि चाहिँ वास्तवमा प्रभुले अन्याय पनि गर्नुभएको होइन, दुःख पनि दिनुभएको होइन। तर परमेश्वरको किङडम चाहिँ त्यसरी नै आउँछ, परमेश्वरको राज्य चाहिँ। किनभने एउटा व्यक्तिले जब परमेश्वरको राज्यलाई बुझ्छ अनि त्यो राज्यसँग उभिन थाल्छ, उसको कारणले गर्दाखेरि उसको घरानामा पनि के आउँछ, उद्धार आउँछ। त्यो उद्धार आउनको लागि चाहिँ त्यो कुराको एउटा मूल्यलाई कसैले चुकाउँछ। अन्त प्रभुले के भन्नुभयो, जसले चाहिँ आफ्नो आमा कि बाबुलाई म भन्दा बेसी प्रेम गर्छ। कतिजनाले चाहिँ त्यो फ्लेशली एउटा शारीरिक सम्बन्धको मायासँग मात्र सीमित हुन्छ, अनन्ततालाई नबुझेको कारणले गर्दाखेरि उसको लिमिटेड हुन्छ। त्यो प्रेमलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो प्रेमलाई चाहिँ स्वर्गीय पनि भन्छ। अनि हामीले हेऱ्यौँ त्यो चाहिँ के हो, आमा बाउ छोराछोरीको बिचमा हुने, दाजुभाइ दिदी बहिनीको बिचमा हुने प्रेम हो त्यो चाहिँ। तर परमेश्वरले हामीलाई गर्नुभएको प्रेम चाहिँ के हो, अगापे प्रेम हो, अगापे प्रेम हो। सो त्यो अगापे प्रेममा जब हामी बढ्दै गरेको हुन्छौँ, हामीले केही कुराको बलिदान चढाउँछौँ, त्यसको मतलब यो हुँदैन कि हामीले आफ्नो आमाबाउलाई डिसअनर गर्नुपर्छ होइन। तर अब त्यति बेला चाहिँ डिसिसनको भ्यालीमा उभिँदै गर्दाखेरि चाहिँ सबैभन्दा माथि चाहिँ को आउँछ, परमेश्वर आउनुहुन्छ। सो त्यो डिसिसन चाहिँ, तिम्रो डिसिसनको फाउन्डेसन चाहिँ परमेश्वर हुनुहुन्छ त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ हामी कन्फ्युज हुनु हुँदैन। त्यति बेला हामीले एउटा निर्णय गर्छौँ, हामी प्रभुलाई माया गर्ने। त्यसको मतलब हामीले हाम्रो परिवारलाई घृणा गरेको होइन, तर जसले आफ्नो प्राणलाई बचाउनु खोज्छ
होइन, लुकाको किताब 9 अध्याय भने चाहिँ त्यसले चाहिँ के गर्छ, गुमाउँछ। तर जसले आफ्नो प्राण गुमाउनलाई तयारी हुन्छ त्यसले चाहिँ आफ्नो प्राण बचाउँछ। सो हाम्रो प्राण त हाम्रो परिवारमा पनि हुन्छ नि त है। अब एउटा माया भन्ने कुरा कस्तो हुन्छ, पारिवारिक माया, आमा बाउ, दाजुभाइ, दिदी बहिनी, कसैले आफ्नो आमा बाउलाई नराम्रो भने कतिजना छोराछोरी के हुन्छ, आमा बाउको अटेरी गर्छ, मान्दैन। तर आफ्नो आमा बाउलाई चाहिँ नराम्रो भनेको फेरि मन पनि पर्दैन होइन, ढिट छोरालाई पनि मन पर्दैन, मूर्ख छोरालाई पनि मन पर्दैन। तर ऊ आफै चाहिँ फेरि उसले मुख पनि चलाउँछ, काहीँ न काहीँ त अब एउटा छ, काहीँ न काहीँ त छ। तर त्यस्तो खालके इन्कम्प्लिट कुराहरूमा प्रभुले हामीलाई बाँचेको चाहनुहुन्न। प्रभुले हाम्रो डेफिनेसनलाई क्लियर राखेको चाहनुहुन्छ। आज कतिजना परिवारबाट यस्तो छोराछोरीहरू हुन्छ जो ऊ निकालिदिएको हुन्छ, निक्लिनु परेको हुन्छ प्रभुको नाउँमा। तर ऊ निस्किँदै गर्दाखेरि चाहिँ वास्तवमा ऊ चाहिँ यस्तो सिड बनेर निस्केको हुन्छ। उसको कारणले गर्दाखेरि तैँले विश्वास गर र तेरो घरनाले के पाउँछ, उद्धार पाउँछ। ऊ चाहिँ त्यो सिड बनिन्छ अनि त्यो सिड बनिँदै गर्दाखेरि चाहिँ के हुन्छ, सेल्भेसन चाहिँ त्यो घरमा आउन थालेको हुन्छ। परमेश्वरले जसरी अब्राहमलाई एप्रोच गर्नुभयो अनि अब्राहमले विश्वास गर्यो, अब त्यो अब्राहमको विश्वास चाहिँ के भयो, सारा म्यानकाइन्डको लागि, सारा मानव जातिको लागि के भयो, एउटा सिड भयो, सिड अफ फेथ भयो। परमेश्वर एप्रोच गर्नु भएको हो, अरू मानिसहरूले परमेश्वरलाई एप्रोच गर्यो, तर अब्राहमसँग जब एप्रोच गर्यो अनि बाइबलले भन्छ अब्राहमले मरिन्जेलसम्म उसले एउटै सन्तान त देख्यो है, दुईटा सन्तान देख्यो, इजाक र इस्माइललाई देख्यो। एउटा दासी पुत्रबाट थियो, एउटा प्रतिज्ञा पुत्र थियो। र त्योभन्दा बेसी त उसले केही पनि देखेन। तर आज हामी को हो, हामी कसको सन्तान हो, अब्राहमका सन्तान हो। बाइबलले भन्छ जो जो विश्वासका छन् तिनीहरू सबैजना अब्राहमको सन्तान हुन्। हामी अब्राहमको सन्तान हो। परमेश्वरको वचन अनुसार गलातीको किताब 6 अध्यायमा लेखेको छ होइन। जो जो विश्वासका छन् तिनीहरू चाहिँ अब्राहमको सन्तान हो। के भयो, अब्राहमले त्यो कदमलाई उठायो। प्रभुले के भन्नुभयो, तेरो देश, तेरो परिवार, तेरो कुटुम्बलाई छोडेर मैले देखाएको देशमा जान्छ। त्यसरी नै आज तपाईँहरू कतिजना पनि निस्किनु भएको छ, प्रभुले देखाउनु भएको देशमा जानुभएको छ। इट्स अ प्राइस। उसको लागि टर्निङ ब्याक थिएन। ऊ मरिन्जेलसम्म हि केप्ट मुभिङ फरवर्ड। तर त्यसको इम्प्याक्ट चाहिँ यति साह्रो इटर्नल थियो, यति साह्रो ठुलो थियो। त्यो इम्प्याक्टमा आज हामी पनि छौँ। त्यो इम्प्याक्टमा हामी प्रभुले भन्नुभयो अब हामीले चाहिँ त्यति बेला कतिजना मान्छेले आफ्नो परिवार घरहरू छोडेको हुन्छ। जस्तो कि मत्तीको किताब 19 अध्यायमा, मत्तीको किताब 19 अध्यायमा जाउँ हामी, त्यहाँ पनि हामीले भेटाउँछौँ। 19 अध्यायको 28, 29, 30हरूमा हामीले पढ्यो भने 27 देखि पढौँ। त्यहाँ के भनेको छ, तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले त सबै थोक छोडेर तपाईँको पछि लाग्यौं, हामीले के पाउनेछौँ? यसुले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ तब तिमीहरूले पनि इजरायलका 12 कुलमाथि इन्साफ गर्दै 12 सिंहासनमा बस्नेछौ। औ जसले मेरो नाउँको खातिर घर, दाजुभाइ कि दिदी बहिनी अथवा बाबु कि आमा वा छोराछोरीहरू कि जग्गा जमिनहरू छोड्छन् त्यसले 100 गुणा पाउनेछन् र अनन्त जीवनको अधिकार गर्नेछन्। सो बाइबलले भन्दैछ त्यो प्राइस जुन मान्छेले चुकाएको छ, जुन चाहिँ मान्छेले चाहिँ प्रभुको नाउँको खातिर के गरेको छ, उसको घर, उसको दाजुभाइ, उसको दिदी बहिनी, आमा बाबु, उसको छोराछोरी, जग्गा जमिन प्रभुको नाउँको खातिर रिबेलियस भएर भनेको छैन, प्रभुको नाउँको खातिर। अब उसको अगाडि त्यति बेला 2वटा चोइस थियो है। अब हामीले संसारको हिसाबले त्यसलाई अनर भनेर हामी बस्न सक्थ्यौँ कि चाहिँ अब मूल्य चुकाएको छ। सो त्यो मूल्यलाई चाहिँ स्वर्गले यति साह्रो प्राइसलेस भन्छ। बाइबलमा के भन्दैछ, उसले यो पृथ्वीमा 100 गुणा त पाउँछ, 100-fold फ्यामिलीज पाउँछ विथ सफरिङ भनेको छ अर्को ठाउँमा। तर उसले चाहिँ इनहेरिट गर्छ अरे इटर्नल लाइफ। उसले चाहिँ इटर्नल लाइफ इनहेरिट गर्छ। इट्स अ स्योर साइन उसको लागि। त्यस कारणले गर्दाखेरि त त्यो जुन चाहिँ पहिलो प्रेम छ प्रभुसँगको हामीले कहिले पनि गुमाउनु हुँदैन। किनभने बुझेन भने चाहिँ के हुन्छ, फेरि
उसले उसको इनहेरिटेन्सलाई गुमाउन सक्छ। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, एन्ड एभ्रीवन हु हेज लेफ्ट हाउसेस अर ब्रदर्स अर सिस्टर्स अर फादर अर मदर अर चिल्ड्रेन अर ल्यान्ड्स फर माई नेम्स sake will receive 100-fold and will inherit eternal life. उसले चाहिँ अनन्त जीवनलाई इनहेरिट गर्छै गर्छ भनेको छ। सो त्यो चाहिँ के हो? उसको लाइफको फ्रुट हो। त्यो चाहिँ उसको लाइफको फ्रुट हो। वाला रोमीको किताब 6 अध्यायको 22 पदमा के लेखेको छ? हाम्रोमा जुन चाहिँ त्यो हाम्रो विश्वासको अनुसार फल फल्छ, त्यो फलले चाहिँ हामीलाई कहाँ लिड गर्छ भनेको छ? इटर्नल लाइफमा, इटर्नल किङडममा, इटर्नल लाइफमा, सेल्भेसनमा लिड गर्छ भनेको छ। सो यो चाहिँ उसको लागि स्योर साइन हो। तर यो कहाँ भत्किन्छ भन्नुहोस् त? हामी बिचमा गएर जब डिस्ट्र्याक्टेड हुन थाल्छौँ नि, त्यो चाहिँ भत्किँदै थाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले बाइबलमा भनेको छ, प्रभुले के भन्नु इफिसीको मण्डलीलाई, तेरो पहिलो प्रेमलाई तैँले के गरेछस्? बिर्सेको छस्। आज कतिजना तपाईँहरू हुनुहुन्छ होला यो मेसेज सुन्दै हुनुहुन्छ, तपाईँले प्रभुको नाउँको खातिर यो सबै कुरालाई त्याग्नु भएको छ होला, सबै कुरालाई। तर आज तपाईँ संसारको फिक्रीले, संसारको त्रासले, संसारको कुराले तपाईँलाई छोपेको छ, या तपाईँले त्यो पहिलो प्रेमलाई इफिसियसको मण्डली जस्तो बिर्सेको छ भने प्रभुले भन्दै हुनुहुन्छ, सम्झ, रिमेम्बर, त्यो कुरालाई सम्झ। तिमीले चाहिँ कहाँबाट चाहिँ त्यो कुरालाई बिर्सेको होइन भने, सम्झेनौ भने चाहिँ म के गर्छु भन्नुभएको छ प्रभुले, त्यहाँबाट तिम्रो सामना हटाइन्छु भन्नुभएको छ। सामना तिमी होली प्लेसभित्र त पस्यौ, तर त्यहाँभित्र होली प्लेसमा के छैन? सामदान नै छैन। पवित्र स्थानभित्र त प्रवेश गर्यौ, तर त्यहाँ सामदान नै छैन। त्यो सामदान चाहिँ द्याट वाज द पावर, त्यो चाहिँ त्यो पवित्र आत्माको शक्तिमा तिमी निस्किएको थियो। यस्तो शक्ति थियो, यस्तो सामर्थ्य थियो। तर त्यहाँदेखि चाहिँ त्यो मान्छे होसियार भयो भने चाहिँ ऊ कहाँ बस्नु पाउँछ? फेरि मोस्ट होली प्लेसमा बस्नु पाउँछ। शैतानले चाहिँ नि त्यहाँ होली प्लेसभित्र पसेको मान्छेलाई पनि नि तानेर निकाल्ने त्यसको कोसिस हुन्छ। आउटर कोर्टकोलाई त त्यसलाई साह्रै फरक पर्दैन, आउटर कोर्टको त मेरै हो भन्छ त्यसले, यिनीहरूलाई त म एनी टाइम पक्रिन सक्छु। तर होली प्लेसभित्र पसिसकेको मान्छेलाई पनि शैतानले के गर्छ? अलमलाउने टन्ठा निकालिन्छ। अन्त त तिमीलाई बेसी च्यालेन्ज आउँछ त, अन्त त तिम्रो लाइफमा बेसी थट्सहरू आउँछ त। किन अर्को मान्छेलाई त थट्सहरू पनि बेसी आएको हुँदैन, च्यालेन्जेस पनि आउँदैन, तिमीलाई चाहिँ मलाई चाहिँ किन बेसी आएको भन्दाखेरि चाहिँ किनभने तिमीले स्टार्ट नै कहाँबाट गरेको थियो? खासमा तिम्रो सुरु कहाँबाट भएको थियो? होली प्लेसबाट भएको थियो। होली प्लेस, पवित्र स्थानबाट तिम्रो सुरुवात भएको थियो। वाट अ स्टार्ट है! कस्तो अचम्म! किनभने बाहिरले त्यहाँ इनहेरिटेन्सको कुरा गरिहाले नि, इनहेरिटेन्सको कुरा गरिहाले त्यहाँ त। तपाईँहरूले मैले भनेको बुझ्दै हुनुहुन्छ? सेल्भेसनको 3वटा प्रोसेस छ नि होइन? एउटा के हो? नम्बर 1 रिडेम्पसन, देन ग्रो टुवर्ड्स सेल्भेसन, त्यहाँदेखि मात्रै इनहेरिटेन्स अफ इटर्नल लाइफ आउँछ। तर प्रभु यीशु ख्रीष्टले यो केसमा चाहिँ के भन्नुभयो? उनीहरूले इटर्नल लाइफलाई इनहेरिट गरेको छ भनेको छ। सो कहाँ चाहिँ छ उसको पोजिसन, उसको स्ट्यान्डिङ चाहिँ कहाँ छ? त्यति साह्रो ठुलो छ। तर अलमलाउने टन्ठाले चाहिँ फेरि यस्तो हुन्छ कि आसापलाई पनि के गर्यो? पवित्र स्थानदेखि झन्डै बाहिर निकालिदियो, झन्डै खुट्टा चिप्यो। किनभने त्यही पवित्र स्थानको बाहिर के गर्यो? आसापलाई मजाले देखाइदियो, मजाले प्रोजेक्ट गरेर देखाइदियो। उसलाई चाहिँ के लाग्यो? म यस्तो पवित्र स्थानभित्र बस्ने मान्छे भनेर त यहाँ बाहिर आउटर कोर्टमा बस्नेहरू पो झन् उनीहरू के छ? सुखी छ, उनीहरूलाई मृत्युको पीडा पनि हुँदैन, दुख्दैन पनि, केही पनि हुँदैन भन्ने कुरालाई भनेर। सो यो प्राइस तिरेको छ नि आज धेरैजना मान्छेले। अनि त्यो प्राइस तिरेको कारणले गर्दाखेरि आज गाउँहरू बाँच्छ, सहरहरू बाँच्छ, परिवारहरू बाँच्छ। तर प्रब्लम चाहिँ के हुन्छ? कोही बेला आइरोनी चाहिँ के हुन्छ? दुःख लाग्दो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो बचाउने मान्छे नै लास्टमा फेरि संसारमा फर्किदिन्छ। ऊ संसारमा फर्केर जान्छ। उनी संसारमा फर्केर जाँदाखेरि के भयो? अब उसको कारणले गर्दाखेरि अब अरू मान्छेहरूको पनि पोसिबिलिटिज किङडमभित्र पस्ने पोसिबिलिटिजलाई उसले बन्द गर्दै गरेको हुन्छ। अन्त प्रभुले भन्नुभयो मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि के भएको छ?
नाश भएको छ। सो परमेश्वरले जब पनि एउटा काम गर्नु भएको छ, जस्तो कि युसुफलाई प्रभुले के गर्नुभयो, झिक्नु भयो परिवारबाट, he was despised, हैन, आफ्नै दाजुभाइले पनि डिस्पाइज गर्यो, तर युसुफ कहिले पनि हर्ट भएन। उसको मनमा जहिले पनि एउटा कुराले उसलाई के गर्यो, थामेर राख्यो, त्यो चाहिँ के थियो, फियर अफ द लर्ड। अनि त्यस कारणले गर्दाखेरि जब पनि परमप्रभुको 7 आत्माको विषयमा लेखियो यशायाको किताब 11 अध्यायको 2 पदमा, त्यसको बादमा के भनेको छ, 3 पदमा के भनेको छ, परमेश्वरको भयले नै यो कुरालाई के गर्छ, पक्का गर्छ भनेको छ, हैन। यसैको ठुटाबाट एउटा हाँगा पलाउँछ। परमेश्वरको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सामर्थ्यको आत्मा, सल्लाहको आत्मा, ज्ञानको आत्मा अनि परमेश्वरको भयको आत्मा। अनि त्यसको बादमा के भनेको छ, परमेश्वरको भयले नै यो कुरालाई के गर्छ, स्थापित गर्छ, पक्का गराउँछ। यो कुरा चाहिँ कसरी हाम्रो लाइफमा सस्टेन हुँदो रहेछ भन्दाखेरि चाहिँ इट इज थ्रु द फियर अफ द लर्ड। सो हामी परमेश्वरको भय मान्छौँ भने हामी आफ्नो आमाबाउको इज्जत पनि गर्छौँ, हामी आदरमान पनि गर्छौँ, तर हाम्रोमा क्लियर एउटा डाइरेक्सन पनि हुन्छ जहाँ चाहिँ हामीले मूल्य, कतिजनाले के गर्छ, प्रभुको लागि निस्केको भनेर आमा बाउलाई भक्कु मुख चलाउँछ, है, उसको झगडालु बेहोरा देखाइरहन्छ। तिमी एउटा सेवक होला, तर तिम्रो सेवकको उदाहरणलाई देखेर चाहिँ नि के हुन्छ, प्रभुलाई विश्वास गर्ने यस्तै हुन्छ। कतिजनाको प्रब्लम त्यो छ नि, फेरि हामी प्रेमको प्रचार गर्छु, म प्रेमको प्रचार गर्छु, तर मेरो आमा बाउलाई मिसट्रिट गर्छु, मेरो आमा बाउले प्रभु चिनेकै छैन। त्यो बेहोराले गर्दा के हुन्छ, उनीहरू इटर्निटीभित्र पस्न सक्दैन। मलाई चाहिँ कस्तो लागिरहेको छ, मैले भयङ्कर मूल्य चुकाएँ भनेकन, तर त्यहाँ चाहिँ अनर गर्नुपर्छ, हामीले त्यहाँ अनर गर्नुपर्छ। जब प्रभुको कुरा आउँछ, प्रभु माथि हुनुहुन्छ, याद राख्नुहोस्, प्रभु माथि हुनुहुन्छ। तर जब प्रभुको कुरा होइन, हामीले याद राख्नुहोस्, आमा बाउ चाहिँ सिरो। फेरि बुझ्दै हुनुहुन्छ त्यो ब्यालेन्सलाई? अनि त्यो चाहिँ हामीले बुझ्दाखेरि, त्यसलाई चाहिँ हामीले कायम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, साँच्चै नै त्यो ठाउँभित्र परमेश्वरको धार्मिकता आउन थाल्छ, परमेश्वरको किङडम आउन थाल्छ। किनभने हामीले परमेश्वरको त्यो कुरालाई क्लियरली बुझ्न सक्यौँ, क्लियरली बुझ्न सक्छौँ। प्रभुको कुरा आउँछ जब, मतलब हरेक कुरामै प्रभुको कुरा छ। अनि बाइबलले हामीलाई भनेको छ, संसारसँग तिमीहरू एउटै चालको नहुआ भनेको छ नि त। सो हामी सांसारिक चालमा त त्यहाँ त अब हाम्रो कहिले पनि एग्रिमेन्ट हुँदैन, तर त्यसलाई हामी विथ अनर हामी के गर्छौँ, विथ अनर डिसएग्री गर्छौँ, विथ अनर हामी त्यो एकदम सम्मानको साथ त्यो कुरासँग हामी सहमति हुँदैनौँ। अब एकपल्ट नभएपछि के भयो, हामीले विरोध, निन्दा, खेद आउँछ, त्यति बेला हामी चुपचाप बसेर के गरिदिन्छौँ, सहिदिन्छौँ। तर अब गर्यो, मानेन भनेपछि अब त्यसलाई डिसएग्री गर्दाखेरि के भयो, इस्टाब्लिस हुन्छ। तिमीले चुपचाप सहेर तिमीले गर्दाखेरि है, थुप्रोपल्ट हामीले देखेको छौँ यस्तो कुराहरू जहाँ चाहिँ एकदमै ग्रेसफुल्ली त्यसलाई डिसएग्री गर्यो, विरोध आयो, निन्दा आयो, चुपचाप बस्दा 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 के भयो, इस्टाब्लिस भयो, त्यो कुरा स्थापित भयो। तर अनर चाहिँ भत्किनु दिएन, अनर भत्किनु दिनु हुँदैन कहिले पनि हामीले। तर किङडम, परमेश्वरको राज्य र अब यो संसारको राज्यको भिन्नता चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ। एउटा कुरा याद राख्नुपर्छ, संसारसँग चाहिँ हामी एउटै चालको हुनु हुँदैन, संसारसँग एउटै चालको। त्यो जब हामी प्रेममा सहन्छौँ, जब हामी प्रेममा नम्र बनिन्छौँ, त्यति बेला के हुन्छ, अब परमेश्वरले राख्नु भएको कुरा चाहिँ हाम्रो जीवनमा स्थापित हुन थाल्छ। करै लाग्छ मान्छेलाई, करै लाग्छ। तपाईँ एउटा व्यक्ति हुनुहुन्छ परिवारबाट, तपाईँ त्यो छोरा या छोरी हुनुहुन्छ जसले प्रभुको नामको खातिर सबै कुरालाई त्याग्नु भएको छ है। त्यहाँदेखि के भयो, तपाईँको लाइफमा प्रेसर आउँछ, र त्यति बेला याद राख्नुहोस्, यो किङडम हो या किङडम होइन। बुझ्नुपर्छ हामीले परमेश्वरको राज्य र जुन कुरा परमेश्वरको राज्यको हो, अब परमेश्वरको राज्य अगाडि आउँछ। किनभने परमेश्वरको राज्य र धार्मिकता दुईवटा कुरा त जहिले पनि फर्स्ट प्रायोरिटी हो हाम्रो। तर त्यो कुरा इस्टाब्लिस हुनको लागि पनि हामी हम्बल हुनुपर्छ, हामी नम्र हुनुपर्छ, हामी सहनुपर्छ। कति ठाउँमा हामी चुप लागेर बस्छौँ, चुपचाप हामी सहन्छौँ। जब तिम्रो काँधमा भारी आउँछ, ऊ चुपचाप बसोस्। युवा अवस्थामा नै आफ्नो जुवा बोक्नु मानिसलाई असल हुन्छ भनेको छ। त्यहाँदेखि के भनेको छ, त्यही वचनको जस्ट नेक्स्ट भर्समा के भनेको छ, परमेश्वरको करुणा के हुन्छ, हरेक बिहान नयाँ हुन्छ।
सो देयर विल बी अ न्यू ग्रेस। मलाई साह्रो पर्यो अब त सक्दिनँ होला भन्छ, फेरि ग्रेस रिन्यू भइहाल्छ। त्यो ग्रेसलाई मैले युज गर्नुपर्छ। अब यो चाहिँ त्यो मानिसहरूको लागि हो जोहरू चाहिँ परिवार हुनुहुन्छ। तर अब कतिजना इसाई घरानाको छोराछोरीहरू छ, आमा बाउलाई इज्जत नै गर्दैन, आमा बाउलाई कहाँ दुख्दैछ, उसलाई त्योसँग अर्थ पनि छैन, त्योसँग मतलब पनि छैन, उसले डिसअनर गर्छ, उसले डिसअनर गर्छ। तर त्यो डिसअनर चाहिँ डिस्काउन्ट हुँदैन है। तिमी इसाई परिवारमा जन्मेको छौ, तिमी वचन जान्ने, सन्डे स्कुलदेखि नै तिमीले एकदमै जानेर आएको व्यक्ति हो भनेर चाहिँ डिस्काउन्ट हुँदैन। परमेश्वर चाहिँ बाइबलले के भनेको छ, निष्पक्ष न्यायाधीश हुनुहुन्छ। अनि उहाँ दिन प्रतिदिन के पनि हुनुहुन्छ, क्रोधित पनि हुनुहुन्छ नि त। भजन सङ्ग्रह 7:11 पदले भन्छ उहाँ निष्पक्ष न्यायाधीश हुनुहुन्छ अनि उहाँ दिन प्रतिदिन क्रोधित पनि हुनुहुन्छ। यदि कुनै मानिसले आफ्नो मन फर्काउँदैन भने त उहाँले आफ्नो धनुमा के चढाइसक्नु भएको छ है, ताँदो चढाइसक्नु भएको हुन्छ। याद राख्नुपर्छ। अन्त छोराछोरीलाई हामी सधैँ सिकाउँछौँ, रेस्पेक्ट गर, तिम्रो आमा बाउको डिसिसनलाई तिमीले अनर गर, किनभने तिम्रो आमा बाउ प्रभुलाई चिन्ने छोराछोरी हो नि त। तिमी रेस्पेक्ट गर। तर तिमी के हुन्छौ, तिमी रेस्पेक्ट नै गर्दैनौ, त्यसलाई डिसअनर गरेको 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 भत्काउँदै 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 के भयो, सुरक्षाको पर्खाललाई तिमी आफै भत्कायो। आज पो शैतानले तिमीलाई एट्याक गरेको छैन, किनभने तिमीले 5वटा लेयरमा एउटा मात्रै भत्कायौ नि। तर तिम्रोमा भत्काउने आदत आएपछि तिमीले एक दिन 5वटा भत्काएर निस्किन्छौ। त्यहाँदेखि चाहिँ कहाँ ल्यान्ड हुन्छ, त्यो सुँगुरको खोरमा ल्यान्ड हुन्छ होइन। उडो पुत्र कहाँ ल्यान्डिङ भयो हजुर, सुँगुरको खोरमा फर्केर आयो। बाउले क्षमा पनि दियो, इनहेरिटेन्स चाहिँ पाएन। जेठा छोरालाई के भन्यो, मेरोमा भएको सबै कुरा चाहिँ तेरै हो। उसलाई औँठी पनि लगाइदियो, नयाँ वस्त्र पनि लगाइदियो, तर इनहेरिटेन्स चाहिँ कसले पायो, जेठा छोराले। जेठा छोराले कुरा बुझेको थिएन, ऊ पनि रिसायो बाउसँग, उसको मनमा पनि डाहा थियो। तर ऊ चाहिँ के थियो, जेठा छोराको एउटा राम्रो खुबी चाहिँ के थियो, उसले अनर गर्नु जानेको थियो। अनि त्यसले गर्दाखेरि इनहेरिटेन्स चाहिँ उसको आयो। कतिजना मान्छेको लाइफमा नि रेस्टोरेसन आउँछ, किनभने इनहेरिटेन्स हराउँछ। पुनर्स्थापना त आउँछ, तर अधिकार चाहिँ गुमाइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई के सिकाउनु भयो, अनर गर्नु भनेर सिकायो। हेर्नुहोस् यहाँ 2वटा केसलाई हामीले हेर्दैछौँ। एउटा त्यो केस हो जो प्रभुलाई विश्वास गरेर ऊ घरबाट दखल उसलाई निकाल्दैको हुन्छ सबै कुराबाट, एउटा त्यो केस हो। अब उसको इनहेरिटेन्स त के भयो, इन्ट्याक्ट भयो, उसले त्यो कुराको लागि बस्दै गर्दा। तर अर्को चाहिँ के छ, फेरि उडौ पुत्र छ, उडौ पुत्र। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई आफ्नो आमाबाउलाई अनर गर्नु सबै मन पर्दैन। एउटा किशोर अवस्थामा पुगेको छोरालाई नि नो भनेको मन पर्दैन, छोरीलाई नो भनेको मन पर्दैन। तर नो भनेको चाहिँ के हो, वास्तवमा उसको लागि सुरक्षा हो, उसको लागि प्रोटेक्सन हो। तर परमेश्वरको वचनबाट भन्दाखेरि पनि वचनबाट देखाएर भन्छ। अनि हामीलाई अन्याय गर्छ, आमा बाउको निन्दा गर्दछ उसले। किनभने कुन चाहिँ आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई रोटी माग्दाखेरि ढुङ्गा दिन्छ? प्रभुले नै भन्नुभयो नि त, तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ, तर ढुङ्गा माग्दाखेरि चाहिँ ढुङ्गा चाहिँ दिँदैन नि त। म ढुङ्गा खान्छु भने दिन्छु म मेरो छोरालाई, दिन्दिनँ नि। साँप खान्छु भने म दिन्छु, दिन्दिनँ नि। साँप नखाऊ, तिमी माछा खाऊ भन्छ नि, तर साँप नै खान्छु भने त अब त्यहाँ त कन्फ्लिक्ट आउँछ नि त, कन्फ्लिक्ट आउँछ। अस्ति हामीले हेऱ्यौँ नरकको दर्शनमा, त्यो कोरियन केटीलाई प्रभुले नरकको दर्शन देखाउनु भयो। अनि त्यो नरकको दर्शन देखाएको चाहिँ उसले ड्र गर्दै थियो। उसले नखानु हुने चिज खाँदै गर्दाखेरि के खाँदै थियो, हातमा साँप नै खाँदै थियो। नखानु हुने चिजलाई चलाउँदै गर्दाखेरि साँप चलाउँदै थियो। अनि त्यो नपाउँदाखेरि, साँप नपाउँदाखेरि धेरैपल्ट मान्छे दुखित हुन्छ। सुनै छोराछोरीहरू, अनर गर्नु भन्ने चाहिँ त्यहाँ हो। किनभने अनर चाहिँ कसले राखेको हो, स्वर्गले राखेको, स्वर्गले राखेको। तिम्रो आशिष चाहिँ नि तिमीले म एक दिन भक्कु पढेर भक्कु पैसा कमाएर आशिषित हुन्छु, हुँदैन। तिम्रोमा धेरै पैसा हुनसक्छ, जे पनि हुनसक्छ, त्यो आशिषको कम्पोनेन्ट नै हुँदैन, हुँदैन। किनभने तिमीले फर्स्टमै त्यसलाई ब्रेक गरेको छौ। तिमी चाहिँ फुलदानीको फुल मात्रै हुन्छौ। फुलदानीको फुल चाहिँ के छ,
फुलेको फुललाई फुलदानीमा राख्दा कस्तो राम्रो देखिरहेको छ। तर यसको प्रब्लम के छ भन्नुहोस् त, यसको जरा छैन नि, जरा छैन। यसले आफैले रिसाइकल गर्न सक्छ? सक्दैन। तर गमलाको फुल या माटोको फुल चाहिँ के हो, ओइलेर झर्छ तर फेरि अर्को पालि उम्रिन्छ अनि फेरि झन् ठुलो फुल्छ। यो फुलदानीको फुल हुने हो या माटोमा गाडेको हुने हो, रुटेड हुने हो, त्यो चाहिँ आफ्नो चोइस हो। तिम्रो कतिवटा चोइसले चाहिँ तिमी के हुन्छौ, एकछिन फुलदानी फुल, त्यो पनि कसको फुलदानीको, शैतानको फुलदानीको यी मैले ल्याएर काटेर राखेँ। 1 हप्ता 2 हप्ता कतिवटा 3-4 महिनासम्म पनि बस्ने हुन्छ। त्यहाँदेखि के हुन्छ त्यसको डेस्टिनी कुन चाहिँ जान्छ, यसको हराउँछ, यहाँदेखि यसको डेस्टिनी हराउँछ। किनभने बोटबाट के भइसकेको छ, अलग भइसकेको छ। अन्त प्रभुले भन्नुभयो फल नफल्ने हाँगालाई उहाँले के गर्नुहुन्छ, काटेर आगोमा फालिदिनुहुन्छ। फल फल्नेलाई चाहिँ उहाँले के गर्नुहुन्छ, छिवाउनुहुन्छ। चिमटिरहन्छ तर त्यो दुखिरहन्छ नि, तर के हुन्छ फल फलेको बेलामा चाहिँ वाउ इट वाज वर्थ। एउटा यस्तो सिजन आउँछ मान्छेको लाइफमा अनाज्ञाकारिताको, आमा बाउलाई डिसअनर गर्ने, त्यो सिजन याद राख्नु नि हो। तर त्यो सिजनमा नि तिमी इस्टाब्लिस भयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ तिम्रो लागि विनाश हो। त्यो सिजनमा तिमी इस्टाब्लिस भयो त्यो चाहिँ विनाश है, याद राख्नुपर्छ। रिबेलियन आउँदैन होइन, आउँछ। तब तिमी रिबेलियनमा सक्सेसफुल भयो भने त्यो चाहिँ तिम्रो विनाश हो, त्यो चाहिँ विनाश हो। आजको बिहान हामीले एउटा इम्पोर्टेन्ट कुरालाई सिक्दैछौँ, अनर गर्नु भनेको कुरा के हो। कतिजनाले यो अनरलाई नबुझ्दाखेरि के भइरहेको छ, भत्ताबुङ्गै भइरहेको छ। कतिजना सेवक होला तर तिमी झगडालु छौ, तिमी बाज्ने मात्रै छौ, तिमी एकदमै बेहोरा देखाउने छौ, तिमी अट्टेरी गर्ने छौ। त्यो पनि टेस्टिमनी होइन, त्यो पनि टेस्टिमनी होइन। तर जब हामी सहन्छौँ, जब हामी नम्र हुन्छौँ, अनरलाई ल्याउँछौँ, हामीले अनर हामी पाउँछौँ पनि। सो हामीले चाहिँ नि मलाई इज्जत गर भनेर हिँड्नु पर्दैन। तर तिमी इज्जतदार छौ भने तिमीलाई सबैले के गर्छ, इज्जत गरिहाल्छ। होइन भने चाहिँ हामी मलाई इज्जत गर, यदि मलाई नपत्याएको, यदि मलाई त्यहाँदेखि के गर्छ, अर्को पालि झन् महँगो, अर्को पालि झन् भयङ्कर ड्रेसअपले इज्जत कमाउने कोसिस गर्छ, पाउँदैन। चिनिहाल्छ सबैले यसको कति हो वजुद भनिकन। जुन दिन उसको आमा बाउ मर्छ या कोही हुँदैन, त्यो दिनदेखि के हुन्छ, उसलाई कसले मान्छे पनि गन्ती गर्दैन। आज हामी यो कुरालाई सिकौँ। तिमीले किन इज्जत पाइरहेको छौ, छोराछोरीहरू हो, तिमीले किन इज्जत पाइरहेको छौ, सम्झ। किन पाइरहेको छौ तिमीले इज्जत? तिमी इज्जतदार भएरै पाएको हो, राम्रो हो त्यसो भने त। किनभने तिमीले अनर सिस्टमलाई बुझ्यौ। तर होइन, तिमी इज्जतदार नहुँदाखेरि पनि इज्जत पाउँदैछ भने चाहिँ तिमीले यु आर बोरोइङ द्याट अनर फ्रम यर फादर एन्ड मदर। जुन दिन आमा बाउ मर्छ नि, त्यो दिनदेखि तिम्रो इज्जत पनि रहँदैन। सो त्यस कारणले गर्दाखेरि टाइमली नै हामी अनरेबल हुन सिक्नुपर्छ। समयमा नै हामी हाम्रो जीवनमा अनरको फल फलेको हुनुपर्छ। सो यो कुरालाई आज बिहान हामी सिकौँ। कुनै पनि पोइन्ट अफ टाइममा हामीले कर्स गरेको छ हाम्रो आमा बाउलाई भने प्रभुको अगाडि क्षमा मागौँ। आज कर्स गरेका छौँ भने, किनभने त्यसले हाम्रो जीवनको आशिषलाई के गरिरहेको छ, रोकिरहेको छ। त्यसले हाम्रो जीवनको विजडमलाई रोकेको छ, त्यसले हाम्रो जीवनको आयुलाई रोकेको छ, घटाएको छ। तर तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन। मानिलिएर छोडिदियो भने चाहिँ तिमीले के पाउँछौ, कृपा दृष्टि पाउँछौ। आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरले आफ्नो महिमा देखाउनुहुन्छ। हितोपदेश 50:23, भजन सङ्ग्रह 50:23 अनि हितोपदेश 28:13 होइन, कतिमा छ, 13-14मा छ। सो हामीले यो कुरालाई याद राखौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्।